नमस्ते साथीहरू, आज हामी योजनाबद्ध विकास हेर्छौँ। योजनाबद्ध विकासको सुरुवात सन् 1928 रसियाबाट भएको थियो। अब विश्वको पहिलो योजनाको नाम चाहिँ पापा तिलेका कहाँको भन्दा रसियाको। यस्तै गरेर नेपालमा योजनाबद्ध विकासको सुरुवात विक्रम सम्बत 2013 सालमा असोज 1 गतेबाट भएको थियो भने यो कसको पालामा भन्दाखेरि प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको पालामा र त्यस बेलाको तत्कालीन राजा महेन्द्र थिए। नेपालको योजनाको प्रकृति हेर्दा 3 वर्षको र 5 वर्षको छ, अर्थात् 3 वर्षीय योजना र 5 वर्षीय योजना। यो 3 वर्षीय योजना 5 वटा सम्पन्न भएका छन्, बाँकी योजना 5 वर्षीय योजना हुन्। 3 वर्षीय योजना कुन कुन भन्दा दोस्रो, 11, 12, 13 र 14, अरू सबै चाहिँ 5 वर्षीय योजना हुन्। नेपालमा जब जब राजनीतिक परिवर्तन हुन्छ तब तब नेपालमा चाहिँ योजना नभएको वर्षहरू पनि छन्, जसलाई प्लानहरूले योजना मिन वर्ष भन्छ। योजना 3 वर्ष कतिवटा भन्दा 2 वटा, कहिले कहिले विकास 2018 र 2048। तर यहाँ नझुकिने होला, यहाँनिर झुक्किने कुरा छ। योजना विहीन आर्थिक वर्ष भन्दाखेरि चाहिँ 3 वटा, तर योजना विहीन वर्ष भन्यो भने चाहिँ 2 वटा। योजना विहीन वर्ष 2 वटा, योजना विहीन आर्थिक वर्ष 3 वटा। अब 3 वटा के हो त भन्दा कहिले कहीँ नै भन्दाखेरि चाहिँ आर्थिक वर्ष 2018-19, आर्थिक वर्ष 2047-48 र आर्थिक वर्ष 2048-49। तर योजना विहीन भनौँ भने चाहिँ 2 वटा, 2018 र 2048। जहाँ जहाँ योजना छैन विविध कारणले त्यसलाई योजना विहीन आर्थिक वर्ष भनिन्छ। पहिलो योजना 2013 सुरुवात हुन्छ, 2013-2018 2018-2018 दोस्रो योजना 2019-2022 हुन्छ, बिचमा एउटा आर्थिक वर्ष ग्याप हुन्छ, त्यसलाई चाहिँ योजना विहीन आर्थिक वर्ष भनिन्छ। हो त्यस्तै गरेर 7 योजना 2042 सुरुवात हुन्छ, 2042-2047 र 8 योजना 2049-2054 हुन्छ, त्यसपछि फेरि 2 वटा आर्थिक वर्ष छैन, जसलाई चाहिँ प्लान हुनेले भनिन्छ। अब यसमा चाहिँ हरेक परीक्षामा चाहिँ अगाडिबाट सोधिरहेको हुनाले अस्ति भर्खर शिक्षक सेवा आयोगमा पनि सोधेको थियो, यसको उद्देश्य के हो, नीति के हो, मेन कुराहरू, त्यो कुराहरू चाहिँ यहाँ अब क्रमैसँग 12, 13, 14 र 15 चाहिँ छैन, किनभने त्यहाँबाट त्यति इम्पोर्टेन्टली सोधेको छैन। अहिलेसम्म पहिलोदेखि 11 वर्षसम्मको चाहिँ उद्देश्य नीति र यो सबै चाहिँ परीक्षामा अहिलेसम्म आइसकेका छन्, त्यसरी धेरै चाहिँ रिपिट भएर आइसकेका छन्, त्यसैले राम्ररी त्यही इम्पोर्टेन्स दिएर चाहिँ यसमा प्रेजेन्टेसन गरिएको छ। अब प्रथम योजना 5 वर्ष योजना 2013-2018 जहाँ चाहिँ 33 करोड खर्च गर्ने लक्ष्य राखिएको थियो र 21 करोड 44 लाख यसमा खर्च भएको थियो। यो क्वेसन अघिल्लो चार अफिसर क्याडेट इन्सपेक्टरलाई सोधेको थियो भने यो क्वेसन दोहोरिने सम्भावना एकदमै धेरै देखिएको छ। भनेपछि खर्च गर्ने लक्ष्य 33 करोड, तर कति खर्च भएको रहेछ प्रथम योजनामा 21 करोड 44 लाख। पहिलो योजनाले वैदेशिक सहायता अथवा अनुदान लिन सुरु गरेको थियो। यो प्रश्न सोध्न सक्छ, कुन योजनाले वैदेशिक सहायता अथवा अनुदान लिन सुरु गरेको थियो भनेर, हामीले पहिलो योजना भनेर बुझौँ। त्यस्तै गरेर पहिलो योजनाले पूर्वाधार विकासमा जोड दिएको थियो, बाटोघाटो पुल यस्तो कुराहरूलाई पूर्वाधार विकास भन्छ, पूर्वाधार विकासमा जोड दिएको कुन योजनाले भन्दाखेरि पहिलो योजना। अब त्यस्तै गरेर दोस्रो योजना 3 वर्षीय योजना 2019-2022, 2018-2019 जुन बिचको ग्याप थियो त्यो ग्याप चाहिँ आर्थिक 3 वर्ष भयो। अब यो योजनाले 60 करोड खर्च गर्ने लक्ष्य लिएको थियो, तर खर्च कति भयो भन्दा 59 करोड खर्च भएको थियो, अर्थात्
अहिलेसम्म सबैभन्दा बढी प्रगति भएको योजना कुन हो भनेर सोध्नु भने दोस्रो योजना भनेर बुझ्नु पर्यो. किन यो योजनामा 99% खर्च भएको थियो, जुन चाहिँ अहिलेसम्म कुनै पनि योजनामा यत्रो खर्च भएको देखिँदैन. र यसले पनि पूर्वाधार विकासमा जोड दिएको थियो. अब त्यस्तै गरेर तेस्रो योजना 2022-2027, अब यसको लक्ष्य थियो राष्ट्रिय आयलाई दोब्बर पार्ने. त्यस्तै गरेर उद्देश्य तिनवटा थियो. तिनवटा मध्ये सबैभन्दा महत्त्वपूर्ण उद्देश्य भनेको चाहिँ सामाजिक असमानतालाई अन्त्य गर्ने. त्यस्तै गरेर चौथो योजना 2027-2032 यसको उद्देश्य भनेको चाहिँ शोषणरहित समाजको स्थापना गर्ने. शोषणरहित समाजको स्थापना गर्ने चौथो योजनाको उद्देश्य हो भने त्यसको के हो त भन्दा सामाजिक असमानता तेस्रोले भन्यो, चौथोले के भन्यो शोषणरहित समाजको स्थापना गर्ने. त्यस्तै गरेर चौथोले वैदेशिक ऋण लिन सुरु गरे. चौथोले वैदेशिक ऋण लिन सुरु गर्यो भने अब पहिलोले चाहिँ के गर्यो भन्दाखेरि वैदेशिक सहायता अथवा अनुदान. त्यस्तै गरेर पाँचौँ योजना 2032-2037 त्यति बेला नेपालको पाँचवटा विकास क्षेत्रको नामाकरण गरिएको थियो. नेपाललाई पाँच विकास क्षेत्रको 2037-2036 भइसकेको थियो. त्यो हुनाले प्रादेशिक सन्तुलन विकास भनेपछि पाँचवटै विकास क्षेत्रमा चाहिँ यसको उद्देश्य चाहिँ प्रादेशिक सन्तुलित विकास गर्ने रहेछ भनेर बुझ्नु पर्यो. त्यस्तै गरेर यसको नीति स्वास्थ्य सम्बन्धी नीति कुन योजनादेखि सुरुवात भयो भन्दा त्यही पाँचौँ योजनादेखि स्वास्थ्य सम्बन्धी नीतिको सुरुवात पाँचौँ योजनादेखि भएको थियो. त्यस्तै गरेर छैठौँ योजना एकदमै महत्त्वपूर्ण 2037-2042 योजना. अब यसको उद्देश्य के थियो त छैठौँ योजनाको भन्दा जनताका आधारभूत आवश्यकता पूर्ति गर्ने. अब यसको एकदमै महत्त्वपूर्ण भनेको वातावरण सम्बन्धी नीति कति योजनादेखि सुरुवात भयो भनेर सोध्यो भने छैठौँ भनेर भन्नु पऱ्यो. त्यस्तै गरेर छैठौँ योजनादेखि भू उपयोग नीति सुरु भयो, भूमिको प्रयोग सम्बन्धी नीति र महिला विकास सम्बन्धी नीति. महिला विकास सम्बन्धी नीति कुन योजनादेखि सुरुवात भयो भन्दाखेरि छैठौँ योजनादेखि भनेर बुझौँ. भनेपछि छैठौँ योजनाको उद्देश्य जनताको आधारभूत पूर्ति गर्ने र नीति भनेको तिनवटा मेजर नीति वातावरण सम्बन्धी, भू उपयोग र महिला सम्बन्धी, महिला विकास सम्बन्धी नीति लिएको रहेछ. अब सातौँ योजना 2042-2047 योजना. अब यसको उद्देश्य के रहेछ जनताको न्यूनतम आधारभूत आवश्यकता पूर्ति गर्ने. अर्को स्लाइडमा के थियो छैठौँ झुकिने सक्ने सम्भावना छ उद्देश्य जनताको आधारभूत आवश्यकता पूर्ति गर्ने भन्यो भने छैठौँ, तर जनताको न्यूनतम आधारभूत आवश्यकता पूर्ति गर्ने भन्यो भने सातौँ योजनाले कुन उद्देश्य रहेछ भनेर बुझ्नुभयो. त्यस्तै गरेर विकेन्द्रीकरण सम्बन्धी नीति कुन योजनादेखि सुरुवात भयो भनेर भन्यो भने सातौँ योजनादेखि भनेर बुझ्नु पऱ्यो. त्यस्तै गरेर वातावरणीय प्रभाव मूल्याङ्कन इआइएको सुरुवात कुन योजनादेखि सातौँ योजनादेखि. भनेपछि वातावरण सम्बन्धी नीति कुन हो छैठौँ, वातावरणीय प्रभाव मूल्याङ्कन कुन हो भन्दा सातौँ. यस्तै गरेर आठौँ योजना 2049-2054 यसको उद्देश्य तिनवटामा प्रमुख उद्देश्य भनेको चाहिँ दिगो आर्थिक वृद्धि दर हासिल गर्ने उद्देश्य, दिगो विकास सम्बन्धी नीति. भनेपछि दुइटै दिगो दिगो रहेछ, दिगो भन्ने बित्तिकै आठौँ योजना भनेर बुझौँ. र त्यस्तै गरेर सार्वजनिक संस्थान निजीकरणको अवधारणा कुन योजनादेखि सुरुवात भएको भन्दाखेरि आठौँ भनेर बुझ्नु पऱ्यो. त्यस्तै गरेर नवौँ योजना 2054-2059 नवौँ योजनाको एकमात्र उद्देश्य के हो भन्दाखेरि गरिबी निवारण गर्ने. अब यसले नीति के लिएको छ भन्दाखेरि सुशासन सम्बन्धी नीति कति योजनादेखि आयो भने नौ. अब त्यस्तै गरेर दसौँ योजना 2059-2064 यसको पनि एकमात्र उद्देश्य भनेको गरिबी घटाउने. भनेपछि नवौँ योजनाले के गर्ने एकमात्र उद्देश्य गरिबी निवारण गर्यो गर्ने उद्देश्य लिएको थियो भने दसौँ योजनाले गरिबी घटाउने उद्देश्य लिएको थियो, गरिबी घटाउने वा निवारण गर्ने.
अब यो दशैँ योजनालाई चाहिँ गरिबीको परिभाषा गरेको छ, एउटा निरपेक्ष गरिबी, छाना नाना र खाना अर्थात् घाँस बाँस कपास, यसलाई के भनिन्छ निरपेक्ष गरिबी। त्यस्तै गरेर अर्को छ सापेक्ष गरिबी, जसलाई हामी के भन्छौँ बहुआयामी गरिबी पनि भन्छौँ, अथवा कस्तो गरिबी तुलनात्मक गरिबी पनि भनिन्छ। अब त्यस्तै गरेर 2011-2067 यसको उद्देश्य के थियो, पुनर्निर्माण उदायकीकरण र पुनस्थापनामा जोड दिएको थियो। भनेपछि यसको नीतिहरू महत्त्वपूर्ण नीतिहरू 11 विद्युतीय शासन सम्बन्धी नीति र समावेशीकरण सम्बन्धी नीति। यसरी अहिले समूहको यो एक्जामको पोइन्ट अफ भ्यूबाट हेर्दा अहिले चाहिँ 11 सोधेको छ भने 12, 13, 14 खासै त्यति साह्रो इम्पोर्टेन्स छ, त्यही पनि एकचोटि हजुर हेर्नु भयो भने चाहिँ अलिकति सहज नै हुन्छ, किनभने तिनीहरूको उद्देश्य सबै एकदमै लामो लामो छन्। जे के म त्यस्तो टु दि पोइन्ट गरेर सोध्ने हाल कुनै पनि मैले चाहिँ देखेँ। अन्त्यमा 15 योजना, यो कहिलेदेखि कहिलेसम्म यो कुन सोधिसकेको छ, आर्थिक वर्ष 76-77 80-81 75-76 अन्त्य 76-77 सुरु। अर्को यो 15 योजनाले 25 वर्षे दिगो सोच बनाएको छ, कहिलेदेखि कहिलेसम्म भन्दा आर्थिक वर्ष 75-76 81 आर्थिक वर्ष 2075-76 आर्थिक वर्ष 21-21 पच्चिस वर्ष दिगो सोच 15 योजनाले दिएको छ।